नमस्ते, स्वागत छ तपाईहरुलाई सिरियस हिटमा। आज हामी हर्बल टी बनाउन जाँदैछौं। यो हर्बल टी बनाउन मैले बारीमै फलेको हर्दी लिएको छु, काँचो हर्दी। अनि यो बारीमै फलेको अदुवा लिएको छु। अनि यो बारीकै फलेको तुलसीको टुप्पा लिएको छु। अनि यहाँ ब्ल्याक पेपर लिएको छु। अब हामी यसलाई बनाउन जाँदैछौं। अब हामी हर्दीलाई पिल गरिदिन्छौं। पिल गर्नुको लागि तपाई स्पुन युज गर्न सक्नुहुन्छ। छुरीले गर्दा वेस्टेज हुन सक्छ, त्यसैले अब हामी यसरी पिल गरिदिनुस् होला। त्यसरी नै अब हामी अदुवालाई पनि पिल गरिदिन्छौं। हर्दी छैन भने, काँचो हर्दी छैन भने तपाईले धुलो हर्दी पनि प्रयोग गर्न सक्नुहुन्छ। अब एउटा बोल लिनुहोस् अनि त्यसमा 1 ग्लास जति पानी हालिदिनुहोस्। पानी हालेपछि अघि हामीले चप गरेको हर्दी र अदुवा हालिदिन्छौं। अनि यसलाई हाई फ्लेममा छोडिदिन्छौं जबसम्म यो फुल बोइल हुँदैन। साथै यसमा तुलसीको पत्ता पनि हालिदिनुहोस्। अब यसलाई मिडियम फ्लेममा 1 मिनेटसम्म बोइल हुन दिनुस् होला। अब एउटा ग्लास लिनुहोस्। त्यसमा ब्ल्याक पेपर हालिदिनुहोस्। अनि हाम्रो हर्बल टी ग्लासमा हालिदिनुहोस्। हेर्नुस् त हाम्रो हर्बल टी बनेर रेडी भइसकेको छ। तपाईले यो खाना खाएर, खानापछि वा मर्निङमा पनि खान सक्नुहुन्छ।